के भने चाहिएन कात्रो, चाहिएन शङ्ख बोक्नु परेन मलाई मिले सन्त चाहिँ उहाँ हो। चाहिएन कात्रो, चाहिएन शङ्ख बोक्नु परेन मलाई मिले सन्त बोकेन भने मलाई मिले सन्त भइग भइगो उहाँ हो त्यो चाहिँ जीवन अन्तरङ्गा। अब यहाँ यी अन्य खोर्सी यी यस्ता कुरोहरू जस्तै यहाँनिर हुँदो रहेछ त दसैँ आयो सम्झिन्छ, बुढी मरे बुढी पनि सम्झिन्छ, त मर्नु पर्छ मर्छु एउटा कुराले भनिराखेको जीवन अन्तरङ्ग। जा भन्नु चाहिँ उठेर यहाँबाट जा भन्नु चाहिँ निषेध पाउँदैन, जा भन्छ भने मलाई लगेर दमकमा टाँगेर मार्नु, त्यो कुन कोर्चोमा आएर गोली लाउने होइन। कतिवटा संस्था बसेको थियो आएको बेलामा 26 वर्ष अगाडि, यहाँ पहिला टेकेको दिन कति संस्थाले के चिज दिएको थियो त्यो संस्था पुरा भएर मलाई मारिदिने जाने मान्छे म खुसी होइन भने। जीवन हिन्डल गर्न सकिरहनु भएको छ। घुम्दैछु अझै चाहिँ उहिलेका बुढाहरूले अलिअलि कुट्दै ओर्दै भानी खुवाएको हुन्छ र त्यसले छापेको होला, कुटेर नै खुवाएको थियो त्यसले तागत बाँचिरहेको छ, थामेको थियो। गाई हेर्नु जा भन्छु त्यही गाई भन्छ त्यही गाई जोएर खुवाउँछे। अनि यहाँ आउनु भएको चाहिँ कति सालको? म आएको चाहिँ यहाँ 93 जनवरीमा हो। जनवरी 93 आउनुभयो भनेपछि अब तपाईँको यहाँ आउँदाखेरिको वातावरण कस्तो थियो र अहिलेको वातावरण कस्तो छ? वातावरण हेर्दाखेरि त यत्तिकै हो कमजोरमा कि आफ्नो लागि चाहिँ मसिना केटाकेटी थिएँहरू स्कुल लाउनु पर्थ्यो, अज्ञानीहरू थिएहरू कोही के गर्थ्यो कोही के गर्थ्यो झगडा गर्थ्यो त्यसै उसै खै पेही यसो एउटा तालो फेर्नु लागि दुःखै पर्थ्यो। बसेको छु कतिवटा 3 केटाकेटी खोज्न बारीबाट बाहिर गएँ, बाँकी 4 चाहिँ यसपालिसँग 4 चाहिँ यहाँहरू गए बाहिर। भनेपछि 4 छोराछोरीमा बुहारी नाति गर्दाखेरि 7-8 भयो, दोडी बुहारी दोडा नाति। अनि भुटानमा चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो? भुटानमा त शान्ति हो, यहाँ टेन्डु सिप्छु साम्सी टेन्डुको सिप्छु सिप्छु। जीवन अन्तरङ्ग। अब चाहिँ के गर्ने सोच बनाइरहनु भएको छ त? अब भइसक्यो चाहिँ म यस्तो गर्छु, यसरी बस्छु, यसरी खान्छु, परिवार यसरी भेट्छु भन्ने सपना के बोक्नु? म एउटा बुढी छ कि एउटा केटा राख्नु आकार छ त्यस पनि झमेला परेर अस्ति झन्नै मारामार चल्थ्यो र पछाडि म आएकी छल पर्छ होला। मेरो सास हुइन्जाल चाहिँ बास यहीँ हुनु पर्यो, होइन भने मलाई टुङ्गो लगाइदियोस्, भएन भने अब टुङ्गो लगाइसकेपछि मैले नसक्दैखेरि म उनीहरू उद्योग गर्नु भनेर जब मलाई वचन आएको थियो आँखा देखिन्छ अर्थ त म सक्दिनँ, अब भाइ बोक्नु सक्दिनँ, म कोदालो खोल्न सक्दिनँ, तर निश्चित कुरो एउटा स्वर टुङ्गो पत्ता चाहिँ उनीहरूले लगाएर किलो ठोकेर छोड्नुपर्छ। मलाई बाहिर जा तर भोटानमा बोला बोल्न भोटानमा जा भन्नु पाइँदैन, अमेरिकामा पैसा पाउँछ जा भन्नु पाउँदैन, म कसैको लालाल त कसैको पैसाको आशामा छैन। अमेरिकाले त्यसै लगाएको छैन, अब त्यो गाडी भाडा उसकै पैसा, जब बाटो लाग्छ खानु उसकै पैसा, विमानमा उठायो उसकै पैसा, त्यो कहिले तिर्नु थियो
त्यो जीवन किनेर लगेको ठाउँमा म कवि जान्न, मेरो यो रगत मासु कसैले बेच्दिन, मैले यो रगत मासु बेच्नुपर्छ र मर्नुपर्छ भने यही थत्ति यही माटोमा मिसाउँछु, नभए म कहीँ जानेवाला छु। नेपाली हो, नेपालीको पहिचान बिर्सिँदिन भन्ने सिद्धान्त हो तपाईँको। त्यो त जा भन्नु चाहिँ उठेर यहाँबाट जा भन्नु चाहिँ निषेध पाउँदैन, जा भन्छ भने मलाई लगेर दमकमा टाँगेर मार्नु पर्छ, त्यो कुन कोर्चोमा आएर गोली लाउने होइन। कतिवटा संस्था बसेको थियो आएको बेलामा, 26 वर्ष अगाडि यहाँ पहिलो टेकेको दिन कति संस्थाले के चिज दिएको थियो, त्यो संस्था पुरा भएर मलाई मारिदिनेर जाने भन्थ्यो, म खुसी छु। होइन भने एकमुठी प्राण हुन्जेलसम्म सास हुन्छ, बास चाहियो, सास गएर पनि च्यान चाहियो, त्यति नै हो मलाई अर्थ केही चाहियो। जीवन अन्तरङ्ग यहाँ गएर धनिएर मरेर के भएर हरेक भएर मान्छे किन मरेका छन्, कहाँ भन्दा बाटो छैन अनि मर्नु परेन, भाषा बुझिँदैन, भाषा बुझिँदैन के। तपाईँहरू कुन साल आउनुभएको थियो नेपाल आउँदा चाहिँ? यहाँ यहाँ शरणार्थी शिविरमा सिधै आएर बस्नु भएन होला कि माइधारमा बसेर दुःख? माइधार बस्यौँ न, माइधार बस्यौँ न हामी। तपाईँहरू सिधै 92 गोल्दा 92 सालमा ठ्याक्कै आउनुभयो गोल्दामा? गोल्दा त्यहीँ बस्यौँ। त्यहाँबाट अब उहाँबाट यहाँ निस्किँदाखेरिको अवस्था चाहिँ कस्तो भएको थियो? हामीसँग त केही थिएन नि त, पैसा सैसा केही थिएन, 20,000 रुपियाँ बोकेर आएको थियौँ। अब त्यतिखेर जमाना 20,000 भनेको त अहिले कति, लगभग लगभग 2,00,000 खोइ खोइ कति लाख थियो हुन त, अब म जाने अब त्यही पैसाले त्यहाँ प्लास्टिक किनेर ल्याएर त्यही पैसाले त्यहीँ बनाएर बसेर अनिखेर गाउँमा गएर दुध किनेर ल्याएर खाने। दुध कसरी लिटर थियो तपाईँहरू आएको बेला त्यतिखेर? 10 रुपियाँ 10 रुपियाँ लिटरको दुध मैले कति 90-92 सालको कुरो हो हजुर, 3 वर्ष ताने व्यापारै गर्नुभयो? अँ ल्याएर बेचेँ, मैले त 15 लिएँ ल्याएर, 5 रुपियाँ नाफा त्यहीँ एकै ठाउँ भइगएको छ, 15 लिएँ, 10 ल्याएँ, त्यसरी बेचेर गर्दा पैसा क्लियर हुँदैन, 6 पैसा त आउँछ गाउँमा छरिन्छ, छरिन्छ, छरिएको पैसा क्लियर हुँदो रहेछ। अनि काम गर्न गयो आफू, मिस्त्री काम गरौँ, पैसा बनायो ल्यायो, हो त्यो त हालिदियो, लगेर हप्तामा छ कि 15 छ दिनु पर्यो लगेर, उताको पैसा बटुलिएकै छैन। अनि आफ्नो गोजीको भेला गरेर हालिदियो, छरिरहेको छ? अँ उता छरिरहेको छ, त्यो पनि ठिक होइन रहेछ भन्ने सोच विचार गरेर अनि एउटा गाई किनेँ धुलाबारी गएर, गाई मन परो, गाईको दाम गरेको उसले चाहिँ नि अलिक ठुलो दाम गरौँ, ए होस् हौ अर्को हप्ता आउँला अहिले जाउँ भनेर फर्केर आयौँ, आउँदा आउँदै त गाई त त्यही गाई लिएर आउँदैछ हौ, पछि पछि आइरहेको छ, अब यसको गाई कहाँको रहेछ बुझौँ, अलिक दम्किँदै दम्किँदै जाउँ भन्दै भन्दै यहाँबाट ऊ पर त्यो गोपालको घर भयो। तपाईँ किन्न जानुभएको त्यो गाई मिलेन अनि फर्केर आउनुभयो? अँ फर्केर, ऊ पनि फर्किरहेको छ? अँ ऊ पनि फर्केर आउँदैछ, गाई रहेछ कालिस्थानको, लिएर आइरहेको छ, नबिकेर ल्यायो उसले। अँ कालिस्थान भनेको यो यहाँ बुटाबारी पश्चिमपट्टि बुटाबारी मासतिर, अनि आउँदैछौँ आउँदैछौँ, चारैले आएपछि पर्खेर त्यहाँ भेट गऱ्यौँ हामीले, उता गऱ्यौँ न उता चाहिँ भेट नगरेको पनि हो। जीवन अन्तरङ्ग होइन यहाँको, अब आउँदाखेरि शिविर यस्तो थियो कि बसाइ शिविर यहाँ होला, मेडिकल थियो, मेडिकल भएको ठाउँ चाहिँ ए रेडकोट यहाँ थियो, म चाहिँ जनवरी 22 राति आइपुगेर 23 चाहिँ म यहाँ रासिन खाएको, 23 दिन चाहिँ यहाँ दर्ता भएर खानु, अनि जीवन अन्तरङ्ग माथि रेडकोट नम्बर 12 पऱ्यो म, उहाँ बसेँ 5 महिना, माघ फागुन चैत वैशाख जेठ 5 महिना त्यहाँ बसेर जेठमा चाहिँ खुर्दाबारी लगेँ। तपाईँ यहाँ रेड क्रसमा 5 महिना बसेर फेरि खुर्दाबारी जानुभयो? खुर्दाबारी लगेँ अब सरकारले त्यहाँदेखि चाहिँ हजुर,
अनि फुलबारी क्याम्पमा चाहिँ जस्तै 2011 भरि उहाँ बसे भनेपछि 2011 फेरि बाह्रमा चाहिँ यहाँ आयो बाह्रमा बिल्डाङ पनि आउनु यहाँ आयो यहाँ जाए अनि यही घर चाहिँ म बसेँ आजसम्म बसेको छु आजसम्म यही घरेटीले हेरविचार गरिरहेको छ त्यहाँको त त्यति खेर चाहिँ भुटान जलेको थियो नीति सरकारी नीतिहरू बारेमा चाहिँ दुईजना यसरी गफ गर्दाखेरि तिमीहरू के मिसन गर्दैछ भनेर आइपुग्छु अनि दुईजना नि गफ गर्न मिल्दैन थियो त्यो चाहिँ के कारणले त्यस्तो भएको जस्तै हाम्रो हाम्रा जनता बाटो टाटोहरू बुद्धिजीवीहरूले त्यसको अगाडि 90 होला भुटानमा नीति खोजेर जुलुस गर्ने भए जुलुस गर्ने हुँदाखेरि चाहिँ तिनीहरू सब कतिजना झेल पऱ्यो कतिजना बाहिरको भित्र पस्न सकेन हो यही बारेमा हाम्रो जनता लाटानी मुखमाथि धेरै दुर्लभ थियो कुन सालमा त्यस्तो जुलुस भयो त्यहाँ 90 सालमा होला 90 अगस्त सितम्बर कता हो अगस्त सेप्टेम्बरतिर 90 सालको त्यहाँ जुलुस सुरु भयो जुलुस भयो जहाँ जहाँ यो हाम्रो दक्षिणपट्टि चाहिँ हुँदाखेरि त्यसले गर्दा कठोर भयो कोही ठाउँ त फेरि अलिक शान्ति नै थियो रहेछ अझ तर हाम्रो चाहिँ अब यो दार्जिलिङको बोर्डर पऱ्यो सिमानाको छेउ पऱ्यो र बेसी निन्दा गरे अनि यता इन्डिया नजिकै त्यो हुँदाखेरि अब आन्दोलन गर्नेलाई सजिलो भयो आन्दोलन गर्नेलाई पनि सजिलो भयो भुटान सरकारले पनि यिनीहरू ओरजोर बडो काम गर्यो बाहिरकोसँग भन्ने यिनीहरूको उनीहरूको निन्दित इच्छाहरू प्रकट भयो अनि भुटानमा चाहिँ खेतीपातीहरू के गर्नुहुन्थ्यो भुटानमा त म चाहिँ खेती मकै छर्नु धान रोप्नु के के उत्पादन म त अहिले लेखेको बसेको हुन्छ सबै कुरो उत्पादन हुन्छ मसँग तर अलिक कम्ती यहाँको जस्तै हुन्छ यस्तै हुनु चाहिँ जिनिस त्यही हो तर अलिक फलाइमा कम्ती हुन्छ योभन्दा अलिक लेख्नु बसेको अलिक चिस्यानी पर्छ त्यही भएर अलिक उत्पादन चाहिँ कम्ती हुन्छ उत्पादन अलिक कम्ती जीवन अन्तरङ्ग भुटानजी कुन ठाउँ हुनुहुन्छ ललाइ हौ ललाइ हो नि कुन ठाउँ फेरि गेलुफुदेखि अलिकति गेलुफुदेखि पत्तिर भनेको अब दानाबारी फनफनी भन्छन् त्यहाँदेखि उतापट्टिको कुन डिस्ट्रिक्टको छ ललाइ सर्बाङ डिस्ट्रिक्टकै हो नि सर्बाङभित्रकै हो भित्रका त हो त अनि तिम्रो बुढाबाबु थियो होइन यहाँ बुढाबाबुमा ओमा थिए म जान्दिनँ दुध दिएर घोडा पालेर हिँड्थेँ यतिका हकी असार त बुढा कुनै ठाउँमै थिएनन् यति म उम्लो हलारै गफ गर्छु म गाउँमै गाउँमै त्यस्ता मान्छे अरे उहाँ छिमेकी भएरै बस्नुभयो छिमेकी नभए पनि मेरा ससुराली चाहिँ त्यहाँ हुन् म ससुराली कोही दिन आउँदाखेरि भेट हुन्थ्यो भेटघाट हुन्थ्यो वारिपारी हो गफगाफ पनि हुन्थ्यो गफगाफ पनि हुन्थ्यो म जान्दछु मैले यहाँ आउँदा यहीँ थिएँ बाबै थिएँ नि त बाबै हुँदाखेरि यहाँ गफ गऱ्यौँ हामीले म फलाना ठाउँमा थिएँ म फलाना ठाउँमा ए हो ठिक हो तपाईँहरू उहाँ हुनुहुन्थ्यो त्यो सब म जान्दछु भन्छ नि भने नि त बाबा बुढा मान्छे बहुत कडा थिए म जान्दछु माउमा थिएँ हामी पारिपट्टि ढुङ्गे गाउँमा उँधेरू माउमा माउ खोलो बिचमा तल जीवन अन्तरङ्ग त्यसो थियो वारिपारी यस्तो माउ यो पाटो भयो यो पाटो ढुङ्गे गाउँ यहाँ तल माउ खोलो दुइटै पाखा दुई पाटा वारिपारी के के खेती हुन्थ्यो त यतातिर खेती त सबै थोक हुन्थ्यो फापर हुन्थ्यो कोदो हुन्थ्यो मकै हुन्थे अब तिते त्यो नि हामीलाई चाहिएको अनि कोदो फापर तिते फापर सर्दा पनि हुन्थ्यो मिठे फापर रोप्दा अब जति हिजो आज फापर काट्ने बेला भयो धमाधमी फापरको सिजन कोदो टिप्ने बेला भयो कोदो चाहिँ अलिक पाकिगएको छैन फापर चाहिँ भयो फापर पाक्ने बेला भयो
मेल छलेर लद्दी बद्दी मेल अलिकति हुँदैनन्, ढुङ्गा यसरी घोटोहरो अनि भेला गर खा। मेल चाहिँ किन ढुङ्गा घोट्ने? चबाउनको दुःखले रसी निकालेर खानु परेको। अनि त्यो खाँदा खाँदै अनि निचोरो एउटा पात लगाउ, मजाको एउटा पातमा निचोरो यसरी झोल मात्रै पियो, खोइटा फालिदियो, मेलको सुप खायो। अँ अलिकति नुन लगेर त्यो नुन हालेर खानु नि, फेरि त्यसै पिउँ थियौँ केटाकेटीलाई के त्यो नुन लाएर मिठो बनाएर खाने कुरै भएन नि। अनि अहिले भुटानको चाहिँ अलि सम्झना आउँछ आउँदैन मामालाई? मलाई मलाई त भोलि फर्काएर सनक लगे, यहाँको मलाई केही पनि चाहिँ खाली हात। अँ यस्तै लो डाइरेक्ट। अनि भुटानलाई भुटानमा तपाईँलाई चाहिँ वर्गीकरण गरेको थिएन? वर्गीकरण गर्यो अरे एक नम्बर हो। अनि एक नम्बरलाई त खेदाएको थिएन अरे त? डरले भागेको नि त हौ, डर लुकाउने ठाउँ नभएर। डर चाहिँ के को डर हो? अब त्यही हो, मान्छे लगेर मारिरहेका छन्, त्यहीँ नै देखिरहेका छन् आँखाले। अब हाम्रो पनि आयो दिनभरि भागो नि हतार हतार कुदै भयो भनेपछि वनको बाघले खाल्छ नखाओस् मनको बाघले खायो त्यही भएको। मेरो कतिजना छोराहरू तपाईँका? मेरा त छोरा त पाँच भाइ हुन् मात्रै, छोरै मात्रै, छोरी छोरा पाँच छोरी थिए, थिए एउटी जन्मिने बित्तिकै मरिकै, अनि त्यहाँ छोरी जन्मिनु पनि। अनि अहिले सबै कता? अमेरिकातिर? तिन भाइ, तिन भाइ अमेरिका, एउटा यहाँ। अनि तिनै तिन भाइ चाहिँ अमेरिका पुगिसके? पुगे। एकजना एकजना मात्रै हुनुहुन्छ? एकजना मात्रै छ। अनि उहाँकाले केही भन्दैनन्? बाबा यता राम्रो छ यसो? यहाँ यहाँ जति स्वर्ग झलहरी मलहरी कहाँ छ र भन्छन्? तिमीहरूको झलहरी मैले यहीँबाट देखिसकेँ भनिदिन्छु म। विदेश हो, हामी यो नेपालबाट गएर उहाँ छ पुस्ता बस्दाखेरि हामी त्यहाँलाई भाग्नु पर्यो। त्यो त त्यस्तो नसम्झे है नानी छोरा भनिदिन्छु म त यहाँ, त्यो नसम्झे। आज दुई दिन चाहिँ झल्लरी मल्लरी भयो भनेर पछि आफ्नो पुस्ता सोच्नुपर्छ है भनिदिन्छु म त डाइरेक्टै। पुस्ता देखाएर आफू उल्टै सम्झाउनुहुन्छ? उनीहरूले सम्झाउनु उठ, म त त्यसरी भनिदिन्छु। अनि अब यो चाडबाड आउँछ, ए त मलाई चाडबाड आउँछ जान्छ त केही न केही नि हो, अन्त अब जस्तो छ त्यस्तै, के भोग्नु छ त्यही भोग्न आइया छ त्यही भोग्नु पर्यो नि। रमाइलो घुमाइलो त यहाँ आइकन यो यो ठाउँमा भनौँ नेपाल टेकिकन उहाँ कस्तो रमाइलो घुमाइलो चाडबाड मानेकै छैन, महसुसै भएको छैन, महसुस त्यस्तो आउँदै आउँदैन, उहाँको झल्कै आउँदैन, आधी नै आउँदैन। अन्त अहिले त मेटियो पो, अब दिनदिनै मान्छे यसरी लचिएका लचकै छन्, लचिएका लचकै छन्। अब के होला जस्तो लागिरहेको? ए गइसक्छन्, अब एक दुई घर कति घर बस्नुपर्ने हो, बसौँ न लगिदियो भने जाने, देशै लगिदियो भने मात्रै, देशै लगिदियो भने मात्रै जाने, नभन्नु जाने ठुलो देश भनेर पछि लगाएर कुद्ने होइन, म त लगाउँ भन्दा सिधै अहिले पनि हिँड्दिनँ, अहिले पनि हिँड्दिनँ म, मलाई यहाँको केही लाने ओर्ने केही योजना नै हुँदैन। अनि यहाँ दिएकोले खानापिनाले पुग्छ त अहिले? के पुग्छु? अनि कसरी जुटाउनुहुन्छ त नपुगेको ठाउँ चाहिँ कसरी? अलिअलि अब त्यसै उसै गर्नु पऱ्यो, यो कहिले बाख्रो बेच्नु पऱ्यो, कहिले के बेच्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यसै उसै गर्दैछौ नि हौ, काम पनि गर्नुपर्छ। काम नगरेको मैले पोहोर मङ्सिरबाट टक्कै एक वर्ष भयो काम नगरेको, बुढी बिरामी भएपछि लिएर हिँडेपछि मैले यो काम गर्न हातमै आएको छैन अहिलेसम्म, नभए काम गर्थेँ म, मनकै गर्थेँ काम, पैसा मनकै कमाउँथेँ, महिनामा 3,000, 4,000, 5,000 रुपियाँ कमाउँथेँ म। के गर्नुहुन्छ त्यस्तो 3-4 हजार कमाउने? मिस्त्री काम गर्थेँ, राजमिस्त्री काम, राजमिस्त्री। अनि त्यसैबाट यसो सब्जी खाने मेलो भइरहेको थियो, ए जति खान्थ्यो। अब अहिले चाहिँ के गर्नु? अहिले छोड्नु भयो त्यो? अहिले छैन, म केही गर्दिनँ। भुटानमा चाहिँ के भएर आन्दोलन भएको रहेछ त्यो केही बुझ्नु भएको छ? म पनि त्यति राम्रो पनि बुझिनँ हौ, बजियाहरूले माथि माथिबाटै के गरे गरे, एकै बाजे जुलुस लिएर आए, त्यो जुलुसका दिन माइलो छोरो मेरो त बिरामी थियो, त्यो जुलुसका दिनको घाम अस्ताउने बेलामा छोरो पनि मर्यो, रोगेर बसिरहेको थिएँ,
यो खालको डन्ठा लिएर आएका थिए कुद्नलाई, तपाईँ जस्तै जस्तै युवा केटाहरू एकदम। अनि यसो हेरेँ, के हेर्छ हो भाइ हो, मलाई पनि बिसाउँछौ भने मिसा, यस्तै छ मेरो छोरो, म रुङ्न बसेको भएन, जेठो छोरो गइरहेको छ, त्यो फर्केर आउँछ आउँदैन थाहा छैन भनिदिएँ। त्यतिखेर को थियो त्यो जुलुस लिएर आउँछ, नेपाली पनि थिए कि अब उताका मात्रै थिए कि? नेपाली त आउँछ हो सबै, कहाँ जुम्मै गयो जुलुस लिएर त त्यहाँ घरमा त किन आउँथे कि? कति को को कुन कुन घरबाट गएनन् जुलुसमा, इन्क्वायरमा आएका उनीहरू, घर इन्क्वायरी गर्दै आए। अँ भनेपछि यो यो चाहिँ कसले कसले खेलाइरहेको थियो, जुलुस सुलुस कसको हातमा थियो? त्यही आर्के, त्यही आर्केको हातमा। जीवन अन्तरङ्ग, मर्यो भने मर्यो मर्यो, म यहीँ सकिएँ, उसले दिन तिन खेप भनेको थियो, म मरेँ ठिकै छ, मरेन रहेछ भने बामे सर र बामे म उद्देश्य निक्लिनु पाएको छु भने यो अमेरिका भनेर म फर्केर आउँदिनँ भने मैले तिन खेप बाली थिएँ। कति साल हो उहाँहरू जान्छ? यो 15 गते मङ्सिरमा यो यो ठाउँदेखि पाइला सारेर गएको, पाँच पो र छ, पाँच पो र पुगेर छ, छ वर्ष पुग्छ। भनेपछि विगत पाँच वर्षदेखि यता भनेको तपाईँ चाडबाडहरू सबै सुनसान भइरहेको छ, के भयो भने अब कसलाई कथा गर्नु, के त्यो नसम्झाउनुहोस्, के हुन्छ हुन्छ, म बाउलाई आउँछु मलाई त्यसो न भन्नु। अनि अलिअलि सम्झना आउँदैन त्यसो भने? आउँछ नि, त्यही आउँछ त, बाउला हुन्छ त, नाता नातिनी यता देऊ आमा उता देऊ आमा, बोजी यो भएन त्यो देऊ भने झलक्क सम्झिँ, म सपना हुँदिनँ, म बाउलासम्म हुन्छु। भनेपछि कसैले बोजू भनेर बोलायो भने नाता नानीको झलको आइहाल्छ, आउँछ कसै कसै कसै, यो रवि भन्ने केटाको स्वर यहाँ थियो तर गयो भन्दै आउँथ्यो, जुर्को उठेर तर गयो, तपाईँको छोराबाट झलको जी आउँथ्यो पुरै आउँछ काठमा। अनि एक दिन यहाँ केटीहरू धेरै भेला भए हुँदाखेरि त्यो सुटिङ कि के थियो बोल्ने, यहाँनिर एउटा केटी बोल्दा चाहिँ छोरी ठुङ्गै छोरीको आवाज आयो मलाई, अनि खुर्र खुर यो बारी पछाडि गरेर हेर्दा त बुझ पनि के पो गर्दैछ, फर्केर आएँ। भनेपछि छोराछोरीको आवाज सम्झनाले अहिले पनि तडपाइरहेको छ? तडपिन्छ नि, किन तडपिन्छ, जीवन अन्तरङ्ग। फल्छ भने चाहिँ मेरोमा मकै फल्छ, कोदो, धान, अब माथि उँभोको लेखको गहुँ वा भन्ने तोरी जौहरू भन्ने इत्यादि फल्छ, मेरो आलु फल्छ, सबै कुरै हुन्छ, कछाड जस्तो फल हो मेरो। त्यहाँदेखि अब 92-93 सालमा यो ठाउँ आउनुभयो? हजुर, त्यसो भएर दुःख दुःखले दुःख खट्दै बस्दै 1.5 साल जस्तो बसियो, 1.5 साल पछाडि चाहिँ अब केही सिप लागेर कतिजना हुल हुलै उठाएर गाउँ गाउँमै उठाएर फर्म भराएर निकाल्यो सरकारले, कतिजना चाहिँ आफ्नै विचारले निस्क्यो। तपाईँहरू चाहिँ कसरी निस्क्यो? म चाहिँ यस्तै निस्केको। भनेपछि तपाईँ चाहिँ त्यतिकै अब सबै गुरु निस्किँदा निस्किहाल्नु भयो, किन तपाईँलाई चाहिँ केही अत्याचार केही भएको थियो कि थिएन? अत्याचारी त त्यही छ, अब दुईजना यसरी कहीँ गएर बसेर गफ गरौँ बात मारौँ मिल्दैन, अब बसेको ठाउँमा हुनु केही कुरो भइहाल्छ, केही चाहिन्छ वा कसैलाई केही चाहिन्छ, हाम्रो आदान प्रदान त त्यहाँ चल्नु पऱ्यो, यस्तो कुरोले खोज्दैछ। अनि तपाईँलाई त्यहाँ समाउने, जेल नेल हाल्ने, कुटपिट गर्ने काम पनि भयो? कुटपिट चाहिँ भएन, नजर चाहिँ धेरै लाग्यो। जीवन अन्तरङ्ग। एक दिन चाहिँ आर्मीले लगेर अलिक कम्ती मात्रा चाहिँ 2 घन्टा उनीहरूको अफिसमा राख्यो। 2 घन्टा चाहिँ कैदी गर अफिसमा राख्यो, यस्तै गरी राख्यो राख्नु चाहिँ। हजुर, अनि के भन्छ त्यहाँ अफिसमा 2 घन्टासम्म राखेर के भन्नु? अब तिमी बाहिर गयो कहिले गयो कस्तो के भयो जुलुसमा कसरी कोसँग गयो कसको हुकुमले गयो यो कुरोहरू सोध्छ, मेरो सिधा कुरो म जुलुसमा गइनँ, साथीभाइहरू गयो, म त सिधा सारी मेरो सुत्रो खेती गरेर बसेको, म एक्लो पनि मान्छे हुँ, यी नानीहरू मसिना थिए बुढी र म मात्रै हो ठुलो भन्ने, त्यसो हुँदा जहाँसुकै बाहिर निस्केर हिँड्नु पनि नभ्याउने र म चाहिँ गइनँ भने, अनि बाहिर अर्डर कतिको हुँदैछ, म बाहिर गएको छुइनँ तर कतिपय बाहिरबाट यो जुस गर्ने साथीहरूले अब केही आफू बाँच्ने कुरोहरू त राख्नु पऱ्यो,
यिनीहरूले मलाई बहुतै चकेता छ खोजाडी, तर घरमा आइराख्नु सकेको छैन, आउनु सकेको छैन, म पनि गएको छैन, अब त झन् डर पनि लाग्दैछ भन्ने चाहिँ कुरा लाग्छ। त्यसो भनेर आफू जोगिने मेलो गर्यो, आफू बाँच्नु पर्यो, हुनु पनि यिनीहरूको अवश्य हो। प्रत्येकजना यहाँ दाखिल हुनुपर्छ, आउनुपर्छ, यति नआउने चाहिँ छ ऐची घट्छ, टाउको झोलामा जिउ खोलामा भन्ने यिनीहरूले बाहिरबाट यिनीहरूले आओस् पनि त गरेको हुन्छ। यो चाहिँ कसले गरेको, त्यहाँको शासकले गरेको कि यहाँको जनताले गरेको? पार्टीहरूले। कुन पार्टी चल्थ्यो त्यतिखेर? बिपी पार्टीले चाहिँ अब हाम्रो पार्टीमा आएनस् भने टाउको झोलामा जिउ खोलामा भनेर जो पनि बाहिर चाहिँ मेरो निस्किनु पर्छ। अब त्यस्तो उस्तो गर्दै बस्यो, तर ठुलो सकेता चाहिँ मलाई बहुतै गरौँ, तर म मेरो हिसाबले मेरो होसियारमा बस्दाखेरि भेट्नु चाहिँ कहीँ भेटेन, सोध्नु चाहिँ एक दिन लगेर दुई घन्टा सोध्यो अफिसमा, दुई घन्टा सोध्यो अनि तपाईँ त्यो देश छोडेर यता आउन चाहिँ के भएर आउनुभयो? आउनु हो त्यस्तै प्रकारले, अब कति यतै पनि जगेजा छ, उतै पनि जगेजा छ, खप्नै छैन त। अब यता पार्टीले आउँछ दिगदार दिन्छ, यता नानी मसिनो नानीहरू छन् घरभरि। कतिजना थियो बच्चाहरू? बच्चाहरू त सातजना, एउटी सारी छोरी चाहिँ यहाँ आएर जन्मेको। के के थियो नानीहरूको नाम? नानीहरूको पञ्चमान, चन्द्रमाया, दारा देवी, नरबहादुर, थर्करा, धनमाया, यति चाहिँ उहीँबाट ल्याएको। यिनीहरूको नाम उहाँको अफिसमा छ। जीवन अन्तरङ्ग पार्टीको नेता नि उता अब भयङ्कर ठुलो, अनि उसले मर्नु पर्यो यहाँ के अरे दमक, त्यही त दुनियाँदारको आँसु, दुनियाँदारको के भएको छ त नि। जीवन अन्तरङ्ग धेरैको का खुसी हो, अब अर्कै मरौँ, यो रिजल्ट पनि मर्नु हो भने चाहिँ अलिक शान्ति हुने थियो। नेताहरूले चाहिँ कहाँबाट त्यत्रो पैसा कमाएर घर किन्न? अन्त दुनियाँदारलाई ती कुटे मारे के गरे लुटे कुटे कमाए दुनियाँको पैसा। नेताले आएर घर बनाउने होइन, हिजो आजको जस्तो बुद्धि हो नि, म ती लडकै उतिखेरै मारिदिने थिएँ, बुद्धि नि थिएन र भन्दै थिएँ त। नेताले आएर घर बनाउने हो? नेताले चाहिँ नेताले कुन राजनीतिक छाँटेर कहाँ के गरेर चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा जान छोएर घर बनाएर बस्ने हो त? मान्छे छोरापट्टा पारेर यत्र जनता निकालेर बाहिर फ्याँकेर अब यति यति अब 130,000 जनतालाई छिलिबिल्ली बनायो, छिलिबिल्ली बनाएर आफू घर बनाएर बस्ने, घर बनाएर आनन्दले बस्छ, केरीमा अपराधी भजिया पापी, त्यहाँभन्दा ठुलो यो इँधेर जतिको ठुलो पाप त अर्थ अरूलाई लाग्छ। यसलाई त सात जन्म त के 84 लाख घुम्दा पनि यसले जन्म पाउँदैन हौ मान्छेको, के कुरा गर्नुहुन्छ? यो आर्केले र यो रिजालले, एकनाथ रिजाल, आर्के बुढा थोकी, जीवन अन्तरङ्ग यस्ता मान्छे, जनता आएर शरणार्थीमा बसेका छन्, उनीहरू घर बनाएर बस्छन्। जीवन अन्तरङ्ग नै हाम्रो अब चलनमा छ, ओर जोर एउटा चोरी बिहे भन्छ, एउटा माघी बिहे हाम्रो यो हुन्छ, कसैको बाबा आमाले मागेर बिहे गरिदिन्छन् त्यसै पनि हुन्छ, कसैको चोरेर पनि बिहे हुन्छ, बाबा आमाकै इच्छाबाट पनि चोरेर बिहे हुन्छ, बाबाआमाको इच्छा भयो अब कर्म यताउता नहुने चोरेर ल्याए भयो, तिनीहरूको बेला भयो, त्यो फलनासँग यस्तो केटीहरू छ यसरी बढौ अब त्यो ल्याऊ, यस्तो प्रकारहरूबाट पनि बिहे हुन्छ। अब त्यतिखेर त्यस्तै थियो, हुनु चाहिँ मन्जुरी चाहिँ बाबाआमाको मन्जुरी बेगरको बिहे चाहिँ अगाडि थिएन है, थिएन खुसीको बिहे चाहिँ बाबाआमाको खुसीमा अनि चोरी गरेर बिहा गर्नुभयो, उनीहरूको उनीहरू लागेमिली गरेर चोरेर ल्याइदिए। के थियो आमाको नाम चाहिँ के थियो? आमाको नाम नर्मदा, नर्मदा कति टाढा नजिक हुनुहुन्थ्यो? टाढो नजिक त भन्नुहुन्छ 1.5 घन्टाको बाटो हो,
डेढ़ घंटा को टाड़ा बड़ा बगार ले रहा हूँ ना। वाने से अब आइले जी यह को को उन्होंने सही यह बसाई जी। मेरे परिवार बड़ा मैं बड़ा। तमाय एकले उन्होंने सा अनि बुढ़े स्काल में उन्होंने सा एकले उन्होंने सा तमाय को एर विचार चिकोले कर दिया। बड़ा था इंडिया पर भतीजों के टालियार रहे हैं। भतीजों के टास है उल्ले एर विचार कर दिया। अनि छोरा छोरी रुचि कहाँ संता? पापा अबुल का। सब अमेरिका पुनर्वास भाईशक। भाईशक अनि तपाईं चाहिँ के विचार गरिरहनुभएको छ? म त मेरो त विचार के म अब नेपाली भएर जन्मेको हुनाले नेपाली भएकोमा मर्ने विचार हो। नेपाली भएर जन्मेको छु नेपाली पन्नै मर्न चाहन्छु। अब यहाँ यी अन्यनेर खोर्सी यस्ताहरू जस्तै यहाँनिर हुँदो रहेछ त दसैँ आयो सम्झिन्छ बुढी मरे बुढी पनि सम्झिन्छ त मर्नु पर्छ मर्छु एउटा कुराले भन्दा अर्को कुरो छ मेरा छोराछोरीलाई मैले हलो जो हलो कोदालोमा लाउन सकिनँ स्कुलमा लाउने भए सरकारले पनि लगाइदिए पढाए र तिनीहरूले अब तिनीहरूको त भुँडी छ पढा के अरे भात खानु पर्छ तिनीहरूले गर्ने काम चाहिँ अब खोजेर तिनीहरू जाने भए मलाई त्यत्रो मनदुख पनि लाग्दैन तर हुनु चाहिँ जहाँ म हुँ त्यहाँ यिनीहरूको घर हो। जीवन अन्तरङ्गा अब अहिले तपाईँलाई भनेको तपाईँको छोरी नाति ज्वाइँले हेरिरहेका छन् बुझ्नुभयो नि तपाईँ गफ गर्दै गरेर सुनिरहेका छन् अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ छोरी के भन्नुहुन्छ अब पढ्दैछ अरे नानीहरू अनि भविष्य सुधारोस् होइन गल्ती नगरोस् गल्तीको अभ्यास नआओस् होइन उनीहरूको पनि एकमुटी प्राण थामिन्जाल र म जस्तो पिता पुर्खा हुन्जाल म कसैको दोष नआओस् म यति चाहन्छु मैले जीवनमा मलाई बालकका कालदेखि यहाँसम्म आउँदा कसैले तँ त यस्तो सकिएको भनेर कुनै अफिसमा मलाई लगेर ठिक दिएन भने मेरो नाता नातिनी या छोराको होस् या छोरीको होस् त्यसरी कसैको अफिस पाएर कुनै कारागार कुनै अफिसमा अनर नथुको सानै काम भए पनि उसले ल यस्तो काम गर्दै स्याबस जाऊ भनेर बिदा दियोस् कुनै अफिस र अब्डिग र अबकाल उसको निधारमा नपरोस् म यति नै भन्छु। जीवन अब छोराछोरी उहाँ छन् छोराछोरीहरूलाई के सन्देश दिन चाहनुहुन्छ के गर भन्न चाहनुहुन्छ? गर आफ्नो निर्वाह गर बस्छ त्यति नै सक्छ जसले सक्नेले मलाई हेर हिम्मत छ हेरविचार गर्न सक्छ बुवा भनेर सम्झिन्छ भने हेर बाउ म नभए आफू लाज लाजगाल पारेर संसारमा अन्जारो पारेर नबस गर खाओ यति हो। जीवन अन्तरङ्गा।